भाका अथवा खेली शब्दहरू चाहिँ लुम्बिनी गण्डकी नै अलि बढी सीमित हो, लुम्बिनी गण्डकी र धौलागिरी धौलागिरी यी अञ्चलहरूमा चाहिँ बढी गाइने गीत हो सर। यो बाहिर पूर्वतिर यस्तो गीत गाइँदैन, मैले सुनेको छैन। पूर्वतिरका साथीहरू छ अनि मेरो के कुराहरू लोक साहित्यका पूर्वेली लोक साहित्यका अध्ययन गर्ने साथीहरूसँग सोद्धाखेरिमा यस्तो खेली गाइँदैन हाम्रोमा भन्नुभएको छ, त्यस्तो चाहिँ भेटेको छैन। अनि एउटा कुरा सर, मैले एक सङ्कलनकै क्रममा यो अघि पनि खेली गीतको उत्पत्तिको कुराहरू भयो, खेली गीतको उत्पत्ति हाम्रो क्षेत्रमा त्यो पैयुहटिया साइटमा के भन्नुहुन्छ त्यहाँका चाहिँ वृद्ध वृद्ध गायकहरू भने जस्तै टिकाराम नेउपानेजीहरू त्यता गायकहरू के भन्नुहुन्छ भने खेली गीत गल्ला लाउरे गीतबाट विकसित भएको हो भन्नुभएको छ उहाँले। मैले एउटा चाहिँ यहाँलाई गल्ला लाउरेको नमुना पनि सुनाउन चाहन्छु जो टिकाराम नेउपानेजीले सुनाउनु भएको छ मलाई। गल्ला लाउरे यो गल्ला लाउरे गीतबाट यो खेली विकास हुँदै आएको गल्ला लाउरे गीतकै विकसित रूप र त्यसलाई छिटो लयमा गाइयो भने छिटो खैँजडी बजाएर झमझम झम पारेर छिटो गाइयो भने त्यो खेली हुन्छ र त्यही संरचनाको लामो भागामा गाइयो भने गल्ला लाउरे हुन्छ। एउटा यो गल्ला लाउरे सम्झिन सकिदो रामको हामीले धेरै सुन्यौँ विभिन्न ठाउँमा गएर त्यहाँका पुराना स्रष्टा सर्जकहरूको आवाजमा तपाईँले धेरै सङ्कलन गर्नुभएको छ। ए खेली भित्रै पनि धेरै विविधता रहेछ है? हजुर धेरै छ सर, धेरै विविधता छ सर। खेली स्थानीय रूपमा विविधता छ, लयात्मक रूपमा विविधता छ, संरचनागत रूपमा पनि अहिले आएर अलिकति विविधता देखा परेको छ। यसैलाई चुड्का, यसैलाई चाहिँ भजन, यसैलाई चाहिँ गीतको रूपमा चाहिँ गाइया छ। यसलाई कस्तो मान्न सकिन्छ? जस्तै विकास हुँदै जाँदाखेरि एक ठाउँबाट अर्को ठाउँमा त्यसको प्रभाव पर्दै जाँदाखेरि त्यहाँका व्यक्तिहरूले नयाँपन दिएर नयाँ बनाएको नयाँ छ। अहिले चाहिँ जस्तै अहिलेका चर्चित गायकहरू पुष्पति शर्माजीले अत्यन्तै राम्रा खेलीहरू गाउनु भएको छ, उहाँको चाहिँ त्यो उहाँको हरेक गीतहरूमा चाहिँ नयाँपन छ, नौलोपन छ। र उहाँले चाहिँ अलिकति गाउनु भएको छ, हाम्रो एकनारायण भण्डारीजीले पनि अलिकति नौरो नयाँ रूप लिएर यो विकास हुँदै जाँदाखेरिमा यो कर्मैसँग व्यावसायिक रूप दिने पनि ठिक छ। कहाँबाट उत्पत्ति भएको निकुल नभए पनि यसले विस्तार त गर्यो नि त भनौँ न। स्याङ्जा र गुल्मीको नाम मात्र केही गाविसको नाम आए पनि स्याङ्जा लगायत धौलागिरी लुम्बिनी गण्डकी अञ्चलका धेरै ठाउँ त यसले छोपेको छ नि त। त्यहाँ जाँदाखेरि थोरै परिमार्जन भएको हो हुन्छ ठाउँमा। त्यो स्वाभाविक रूपमा के हो भने सर, एक ठाउँबाट अर्को ठाउँमा गीतहरू जाँदाखेरिमा स्वाभाविक रूपमा केही परिवर्तन त्यहाँको स्थानीयता झल्किहाल्छ, परिवर्तन थोरै हुँदै जान्छ। र यो पनि सुरुमा उत्पत्ति कहाँबाट भयो त्यहाँबाट भएर फैलिँदै जाने क्रममा यसमा चाहिँ विभिन्न किसिमका स्वरूपहरू र विभिन्न किसिमका लयहरू देखिँदै जान थालेको। यो लुम्बिनी धौलागिरी गण्डकी भन्दा बाहिर चाहिँ किन आउन नसके होला, त्यो खालको विकास किन हुन नसके? अहिले त अहिले यो मिडियाले गर्दा सर अहिले देशभरि गाइन्छ यी गीतहरू। अब अहिले त्यति बेला किन विकास हुन सकेन होला? अहिले त अब व्यावसायिक त भयो। त्यति बेला के थियो भने सर, गीतहरू त्यति साह्रो विस्तारित फैलने मौका पाएको थिएनन्। आफ्नो आफ्नो भेकमा गाउने एक किसिमका चाहिँ गीतहरू गाउने आफ्नो आफ्नो समुदायमा मात्र गाइन्थ्यो, किनभने मान्छे जस्तै मैले केही हाम्रा चाहिँ दोहोरी गायकहरू पुराना दोहोरी गायकहरूसँग सोधेँ, जस्तै हाम्रा पाँडेबाहरू चन्द्रदत्त पाँडेबाहरू जस्तासँग सोधेँ कहाँ कहाँ गीत गाउन जानुहुन्थ्यो भन्दा उहाँले चाहिँ नाम लिनुहुन्छ त्यहाँ आफ्ना आफ्ना वरिपरिका गाउँका नाम लिनुहुन्छ, किनभने धेरै टाढा जान यातायातको सुविधा थिएन, संसारको सुविधा थिएन, होइन मान्छेहरूसँग त्यसरी हिँड्ने डुल्ने समय थिएन, काम गरेर खानु पर्थ्यो, दिनभरि काम गर्नु पर्थ्यो, बेलुका गएर चाहिँ गीत गाउनु पर्थ्यो, गीत गाएर चाहिँ मनोरञ्जन लिनु पर्थ्यो उहाँहरू, भनेपछि त्यो धेरै धेरै फैलन चाहिँ यो नसकेको कारण के हो त भन्दा त्यति बेलाको हाम्रो विकासको चाहिँ मन्द गतिले पनि जति विकास अहिले हेरौँ, अहिले देशभरि म धनगढी कञ्चनपुर गएँ उहाँहरू खेली गाएर चाहिँ बस्नु भएको छ, नाच्नु भएको छ, खेलीमा नाच्नु भएको छ, तर उहाँहरू रोइला भनेर नाच्नु भएको छ है नाच्नलाई, तर उहाँहरूलाई त्यो थाहा छैन कि यो रोइला हो कि खेलियो भने त उहाँहरूलाई त्यति थाहा छैन। यस अहिले मूलधारको व्यावसायिक त बढे सँगसँगै मूलधारको सङ्गीतको जुन व्यावसायिक त बढ्यो त्यसले यो खेलीलाई देशैभरि विकास चाहिँ हुन दियो। हजुर हो,
तर सृजनाको हिसाबले फेरि अझै पनि हामीले के पाउँछौँ भने त्यही लुम्बिनी धौलागिरी गण्डकी अञ्चलकै कलाकारले मात्रै यो गीतहरूलाई प्राथमिकता दिएको अथवा व्यावसायिक रूपमा पनि उनी कलाकारले त्यहीकै कलाकारले मात्रै सृजना गरेको पाउँछौँ क्या। भनेपछि त्यो खालको प्रभाव अन्य क्षेत्रका सर्जकहरूलाई पार्न सकेको छैन। कस्तो हुन्छ भने सर, सृजना भन्ने कुरा चाहिँ उसको अन्तरहृदयबाट उत्पन्न हुने कुरा हो। बाहिरको अरूले गाएको देखेर मैले यही गाउँछु भनेर गाउन गाह्रै होला जस्तो लाग्छ। जस्तै अब यसका अत्यन्तै रमाइला प्रिय गायक चाहिँ हाम्रो शिरीषजी हुनुहुन्छ, म उहाँको घरमा गएँ, उहाँलाई सम्पूर्ण गीतहरू आमाले सिकाउनु हुँदो रहेछ। उहाँको परिवार नै एउटा साङ्गीतिक परिवार छ। जस्तै लक्ष्मी नेउपानेजीको उहाँहरू आफन्तहरू हुँदो रहेछ, त्यो चाहिँ परिवार नै पुरा गाउने छ। त्यो एउटा ओरिजिन एउटा रगतबाटै उहाँको चाहिँ आमाको र भनौँ न एक किसिमको गुण हुन्छ नि, वंशाणु गुण नै उहाँको चाहिँ त्यो निस्केको छ र पो यो गीतहरू निस्किएको छ। नत्र भने सिर्जना भन्ने कुरा त्यति सजिलै बाहिरबाट चाहिँ अरूबाट सिकेर र अरूको सुनेर मात्रै सिर्जना हुने कुरा पनि होइन। त्यस कारणले पनि हाम्रो क्षेत्रमा यो पश्चिम क्षेत्रमा यो गीत बढी प्रचलित भएको होला भन्ने लाग्छ। जस्तै अब यो मूलधारको सङ्गीतमा खेली शब्द अथवा खेली लयको कतिको प्रभाव पाउनु भएको छ, कस्तो पाउनु भएको छ यो प्रभाव, खेलीको उपस्थिति मूलधारको सङ्गीतमा भनौँ न चलचित्रमा पनि प्रयोग गरेको पाउँछौँ हामी, आधुनिक पप गायकहरूले समेत यो खेली त्यसलाई प्रयोग गरेको पाउँछौँ, कस्तो पाउनु भएको छ? कस्तो भने सर, लोकगीत भन्ने बित्तिकै हरेक सङ्गीतको आदिभाषा हो। एकजना चेतन कार्कीको बाणी मैले चाहिँ लिन्छु, उहाँले मलाई के भन्नु भएको छ भने, बाबु लोकगीत भनेको सङ्गीतको आदिभाषा हो, हरेक सङ्गीतको उत्पत्ति लोकगीतबाट भएको छ, लोकबाट भएको छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ कुनै पनि गीतमा हाम्रा आधुनिक गीत हेरौँ, चलचित्रका गीतहरू हेरौँ, ती प्रत्येकमा केही न केही लोकको झलक छ, लोकको चाहिँ केही न केही तत्त्व छ। त्यस कारणले पनि के हुन्छ त भन्दा, हरेक गीतहरूमा यसको प्रभाव छ। र अनि खेली गीत भन्ने बित्तिकै अत्यन्तै रमाइलो गीत, अत्यन्तै मान्छेको मनलाई छिटो छुने गीत। अहिले हेर्नुहोस्, अहिले हरेकका गीतहरूमा सरले भनिसक्नुभयो, चलचित्रमा हेरौँ अथवा अन्य क्षेत्रमा पप गीतमा समेत, प्रजापति पराजुले पप गीतमा समेत खेली खेली मिसाइदिनु भएको छ, उहाँको चाहिँ ऱ्याप पप भन्छ के भन्छ त्यसमा समेत खेली मिसाइदिनु भएको छ। भनेपछि यो खेलीको प्रभाव हो, खेली गीतले मान्छेलाई छिटो आफूतिर आकर्षित गर्न सक्छ, तान्न सक्छ। त्यस कारणले नै यी गीतहरूको प्रभाव अरू क्षेत्रहरूमा, मूलधारका जुन अरू सङ्गीतहरू छन् त्यसमा पनि देखिँदै गएको छ। अब तपाईँको अहिले हामीले खेली भनिरहेछौँ, तर हामीले बुझाइमा चाहिँ रोइला छ होइन। अब यो खेली छिट्टै स्थापित पनि होला, नाम रोइलाको ठाउँमा आउला होइन। यो नाममा अलिकति विकृति कतिको पाउनु भएको छ, किनभने ठेटपन अथवा आफ्नोपन बोकेका लय हुन् ढाका हुने नि, तर यसलाई परिमार्जन गर्ने नाममा पछिल्लो पटक व्यावसायिकताको नाममा कहीँ कतै विकृतिहरू आएको छ, यसलाई तोडमोड गरिएको छ भन्ने पनि छ। तपाईँले कस्तो पाउनु भएको छ, तपाईँ सँगसँगै हुनुहुन्छ, लोकसङ्गीतको जानकार व्यक्ति भएको नाताले सोधेँ मैले। हजुर, यो यस विषयमा धेरै कुराहरू पनि भए सर, किनभने हाम्रो सङ्गीत, हाम्रो साहित्य, लोक साहित्य, हाम्रो सङ्गीत बिग्रनु हुँदैन, किनभने अहिले कलाकारहरू बढी व्यावसायिक भएर अलिकति के अरे जनताको जुन चाहिँ एकछिनको समूहलाई तताउनको लागि, मासलाई तताउनको लागि मात्रै गीतहरू गाइरहनु भएको पनि केही हदसम्म देखा पर्छ। हुन त यो विकासको चरणमा मान्छेहरूलाई कसरी रमाइलो दिने, कसरी मनोरञ्जन दिने भन्ने सन्दर्भमा यस्ता गीतहरू चाहिँ सिर्जना पनि भएका छन्। तर हामीले आफ्नो संस्कृतिलाई बचाउनु पर्छ, नियम त बाँधिनुपर्ने त आवश्यक छ नि, कतिपय धेरै ठाउँहरू होला नि होइन, खेलीभित्र नियम नै नभएको त होइन, नियम छ नि सर, यसको संरचना छ, यसको संरचनामा त बाँधिनै पर्छ, लयमा पनि बाँधिनै पर्छ। तर शास्त्रीय नियम त्यस्तो चाहिँ कवि छन्दमा कविता लेख्दा जस्तो हुबहु अक्षर मिलाएर लेख्नुपर्ने चाहिँ यसमा छैन। तर के छ त भन्दा, यसमा चाहिँ लोक तत्त्व आउनु, यदि लोकगीत गाउनुहुन्छ भने कसैले लोक तत्त्व आउनु पर्यो, लोकको बाणी आउनु पर्यो, लोकको बोली आउनु पर्यो, वेशभूषा आउनु पर्यो, लोकको चाहिँ एउटा चाहिँ विशेषताहरू गीतहरूमा देख्नुपर्छ। ती कुराहरू अहिले अलिकति देखिएको छैन, अहिले यो सहरीकरण अनि यो चाहिँ र अनि त्यसपछि यो शिक्षा सहित यो चाहिँ विकासका यो कोठाभित्रै गरिन्छ, कोठाभित्र सिर्जना हुन्छ, कोठाभित्र सिर्जना गरिएका गीतहरू लोकगीत होइनन् सर। त्यस कारणले गर्दा मैले अहिलेका हाम्रा गायकहरू पनि जुन पुराना गायकहरू हुनुहुन्छ उहाँहरू त लोकमै गएर सङ्कलन गरेर ल्याएर गाउनुहुन्छ, तर अहिलेका जुन आधुनिक गायकहरू हुन्छ, आधुनिक लोक गायक भन्न मन पराउँछ उहाँहरूलाई, कोठाभित्र बसेर भन्दा गाउँबाट लिएर आउनुहोस् भाकाहरू, भाकाहरू गाउँबाट लिएर आउनुहोस्, उहाँ त्यो चाहिँ त्यहाँका शब्दहरू गाउँबाट लिएर आउनुहोस्, त्यहाँको चाहिँ बोली, स्थानीय बोली लिएर आउनुहोस् भनेर मैले केही केही सुझावहरू हाम्रा नयाँ लोक गायकहरूलाई पनि दिएको छु। बल्ल लोक गायक भयो, जस्तै तपाईँ लोक तथा दोर्गीत प्रतिष्ठानको आजीवन सदस्य अथवा कार्य समितिमा स्याङ्जाको कार्य समिति रहेर पनि काम गरे, एउटा अनुभव छ, र मलाई लाग्छ पछिल्लो पुस्तका सबै लोक स्रष्टाहरू सर्जकहरूसँग तपाईँको राम्रो नजिकको सम्बन्ध पनि छ। कस्तो पाउनु भएको छ उनीहरूमा यो खेलीको संरचना
सृजनात्मक विकासको ज्ञान कतिको छ, त्यो ज्ञान नभएकन त खेली नै सृजना गर्न त गाह्रो हुन्छ नि त, कस्तो छ ज्ञानको चाहिँ कतिको लेभल पाउनु भएको छ? यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो सर, किनभने ज्ञान त्यसको चाहिँ सुरुबाटै त्यसलाई अध्ययन गरेर गाउने गायकहरू पनि हुनुहुन्छ हामीसँग, फेरि सबैले त्यसो भनेर भन्न नि मिल्दैन, सबै चाहिँ कोठाभित्रै रचना गर्छन् भन्न पनि मिल्दैन, हामीसँग अत्यन्तै त्यसको गहन अध्ययन गरेर गाउने गायकहरू पनि हुनुहुन्छ। र कस्तो छ भने त्यस मिश्रित छ सर, कतिले कोठाभित्रै बसेर अरूले गाएको देखेर पनि गाउने पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो सुझाव के छ भने अलिकति गाउँमा जानुहोस्, फिल्डमा जानुहोस्, अलिकति त्यो यो गीत गाइने क्षेत्रहरूमा गएर उहाँहरूसँग एकचोटि कुरा सुन्नुहोस्, मसँग प्रष्ट चाहिँ मसँग यस्ता प्रमाणहरू छन् सर, यी गीत उहाँहरू यति आक्रोशित हुनुभएको छ यी गीतहरूलाई रोइला भन्दाखेरि, केही केही मान्छेहरू उहाँसँग मसँग झर्काउनु भएको छ, यस्तो रोइला भन्ने शब्द मैले सुनेको छैन अहिलेसम्म, यस्ता यस्ता गीतहरू कसले कसले चाहिँ कसरी रोइला भए भन्ने जस्ता उहाँहरू चाहिँ त्यो एउटा आक्रोश पनि छ। त्यसरी हामीले गएर गाउँमै गएर त्यसको मूल कुरो ल्याउने हो भने हामीले फिल्डमा जानुपर्छ, फिल्ड रिसर्च गरेर यदि यसरी वैधानिक रूपमा विश्वविद्यालयबाटै रिसर्च गर्नुपर्छ भन्ने छैन नि त, उहाँहरू चाहिँ आफ्नो ठाउँमा जान सक्नुहुन्छ, आफ्ना बाउ बाजे हजुरबाहरूसँग बसेर चाहिँ गीतहरू सुनेर ती गीतहरूलाई लिएर आउनुभयो भने सत्य तथ्य कुरा बाहिर आउँछ। होइन, यहाँ हामीले कस्तो पनि पाएका छौँ तुलसी सर, भने जस्तै पछिल्लो समयमा कतिपय श्रेष्ठ सर्जकहरूलाई रोइला गायक अथवा रोइला सर्जक, रोइला रचनाकार, रोइलामा एकदमै जानकार सर्जक भनेर रोइलासँगै जोडेर उहाँहरूले आफ्नो नामलाई चिना राख्नु भएको छ, तर उहाँहरूले गरिरहेको काम त खेली हो नि त, खेली हो, उहाँहरूले गाएको गीत खेली हो। सैद्धान्तिक ज्ञानको उहाँहरूमा केही कमी महसुस गरेको छु मैले, किनभने यसको चाहिँ के हो त, यसको ओरिजिन मूल रूप के हो त भन्ने कुराहरू अलिकति अध्ययन गर्न जरुरी छ, त्यो गरेपछिबाट चाहिँ हुन्छ। अब त्यसरी नामाकरण गर्दै जाँदाखेरिमा उहाँहरूलाई त्यो नामाकरण गर्नेहरूले पनि त अध्ययन गर्नु पऱ्यो नि, जस्तै उहाँलाई रोइला गायक भन्यो भने उहाँ रोइला के हो त, कहाँबाट उत्पत्ति भयो, कस्तो यो रोइलाको स्वरूप के हो भन्ने कुरा चाहिँ थाहा नभइकन उसलाई कसैले एउटा चाहिँ स्टेजमा गएर गाउँदै भयो रोइला गायक भनेर भन्न हुँदैन भन्ने लाग्छ, किनभने त्यसको लागि त्योसँग विज्ञहरू छन्, त्यो आफै गएर चाहिँ अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्नेहरू। अब हामीले मैले अघि नै भने नि सर, मसँग प्रमाण छन्, यदि मेरा प्रमाणहरू होइनन् भन्न सक्नु पर्यो, म गएको ठाउँमा म गएको व्यक्ति म गएर अध्ययन गरेको व्यक्तिसँग गएर कसैले सोध खोज गर्छ र अनि त्यसपछि होइन रहेछ भन्छ भने म पनि स्वीकार्छु, तर के छ त भन्दा जानुपर्छ स्थलमै, लोकगीतको अध्ययन बिना क्षेत्र कार्य स्थलगत अध्ययन नभएसम्म लोकगीतको अध्ययन हुँदैन, लोकगीत सिर्जना गर्ने वास्तविक सर्जक हो भने लोकमै जानुपर्छ, सम्बन्धित ठाउँमै जानुपर्छ, सङ्गिनी खोज्ने भने पूर्वमै जानु पर्यो, होइन घाटु खोज्ने हो भने गुरुङ जातिमै जानु पर्यो, गुरुङहरूसँगै बस्नु पर्यो, होइन जुन जातिले त्यो जातिले गोपीजन खोज्ने हो भने जान पर्यो मगरहरूको समाजमा, होइन भने त्यसरी चाहिँ यहाँ म गोपीजन गाउँछु भनेर काठमाडौँमा बसेर गोपीजन गाइँदैन, त्यो नाटक खेल्न पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि सम्बन्धित ठाउँमा गएर अध्ययन गरेर मात्र वास्तविक लोकगीतहरू पत्ता लगाउन सकिन्छ र त्यो गीतको मर्म त्यो गीतमाथि न्याय त्यसबेला मात्र हुन्छ, नत्र भने अन्याय हुन्छ। यहाँ लोकगायकहरूले कतिले हाम्रा गीतहरू चोरी भए भन्नुहुन्छ, हाम्रा गीतहरू के अरे यो चाहिँ मेडियाहरूले चोरे अथवा अन्य सर्जकले चोरे भन्नुहुन्छ, तर उहाँहरूले पनि त आफ्नो वास्तविक गीतहरू ल्याउनु भएको छैन नि त, त्यस कारणले गर्दाखेरि म वास्तविक गीत लिन जानुहोस्, ठाउँ ठाउँमा जानुहोस्, फिल्डमा जानुहोस् भन्ने अनुरोध गर्न चाहन्छु म। तुलसी सर, यहाँले अध्ययन गर्दा खेरिका धेरै कुराहरू, अध्ययनपछिका सान्दर्भिक कुराहरू आजको कार्यक्रममा राख्यौँ, र विशेष त विभिन्न ठाउँका यी भाकाहरू, खेली भाकाहरू पनि हामीले राख्यौँ, यसको लागि समय उपलब्ध गराइदिनु भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण रेडियो अन्तमा मिडियाको साथीहरू, तपाईँहरू जस्तो साथीहरूले जुन सहयोग सपोर्ट गर्नुभएको छ, मैले मेरा आवाजहरू मैले खोजेर ल्याएका चिजहरू सधैँभरि मैले थन्क्याएर राखेँ भने त्यो ती कुराहरू चाहिँ बाहिर समाजले थाहा पाउँदैन, यसरी चाहिँ मलाई यहाँ चाहिँ आएर यो उज्यालो 90 नेटवर्कमा चाहिँ मलाई यो अवसर दिनुभयो, मेरा अनुसन्धानका के कुराहरू राख्न, मैले पत्ता लगाएका कुरा राख्न अवसर दिनुभयो, हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो 90 नेटवर्क परिवारलाई। र अनि त्यसपछि म के भन्न चाहन्छु भने कलाकारहरूलाई, वास्तविक कलाकार हुनुहुन्छ भने वास्तविक गीतहरू लिएर आउनुहोस्, अर्काका गीतहरूलाई एउटा भाका र तीनवटा भाका मिलाएर अर्को गीत ननिकाल्नुहोस्, एउटा नयाँ भाका सिर्जना गर्नुहोस्, तपाईँहरू भनेको यो राष्ट्रको सम्पत्ति हो, गहना भन्दिनँ म, गहना भन्छन् गहना होइन, गहना त निकाल्न राख्न जति जे गर्न पनि मिल्छ, तपाईँहरू भनेको देशको सम्पत्ति हो, संस्कृति हाम्रो देशको सम्पत्ति हो, यसलाई चाहिँ नबिगारिदिनुहोस्, चाहे ती विदेशमा जानुहोस्, चाहे जहाँसुकै जानुहोस्, देशका कुनै जुनसुकै ठाउँमा गए पनि हाम्रो वास्तविक संस्कृतिलाई तपाईँहरूले
चाहिँ बाहिर ल्याइदिनुहोस्, प्रचार प्रसारमा ल्याइदिनुहोस्, गीतहरू त्यसरी गाइदिनुहोस् भनेर म चाहिँ सम्पूर्ण कलाकारहरूलाई, अहिलेका आधुनिक कलाकारहरूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। हजुर, धन्यवाद। आजको कार्यक्रममा हामीले खेली के हो, खेलीको उत्पत्ति संरचना र विकासका विविध विषयमा खेली विज्ञ तुलसी प्रभाससँग कुराकानी गर्यौं। आजको कार्यक्रमबाट साथीहरू दिनेश निरौला अनि सशेन्द्र गौतमको साथमा म मदन खनाल विदा हुन्छु। नमस्कार।